चौदह सदरूपा सृष्टि करना प्रारंभ कर तीन जना कन्या दुईजना पुत्र भता जब छाया ब्रह्माजी को छाया कर्दमजी उत्पन्न होने भाई थी ब्रह्माजी ने भन्न को बाबू जाओ सृष्टि कर मैं सघाओ सृष्टि में कर्दम भन्न पिताजी म तपस्या कर सृष्टि में सहयोग करने आज सरस्वती नदी को किनार आएर नारायण सरोवर को छेव में आएर 10,000 वर्ष तपस्या कर तपस्या करता भगवान ने शंख चक्र गदा पद्म धारण करें दर्शन दिनुहुन्छ आज कर्दम कर्दम ने हाथ जोड़े भगवान को प्रार्थना करना लग्नुभयो प्रभु ज्येष्ठम बता दिल प्रभु आज मेरो आँखा को साफल्यता भयो आज हजुर को दर्शन प्राप्त करें संसारी जीव में मत यह आँखा हेरिन्थ्यो भने आँखा को कुनै तात्पर्य रहँदैन थियो आज तपाईको दर्शन भएको छ जसले संसारी जीवन में जन्मेर पनि तपाईलाई प्राप्त गरेर संसारी भोग चाहन्छ भने त्यसको बुद्धि बिग्रेको छ प्रभु तर मेरो पनि के इच्छा छ भने तथा स चाहम परिबोध काम समानशीलं गृहमे दुधेनम लहेमस मेरा पनि समानशील स्वभाव वालीसँग विवाह होस् भन्नको लागि तपस्या गरेको संसारमा शिवरात्रिको तपस्या गरेको राम्रो पति पाऊँ भनेर त कति देखिन्छ आज कर्दम पहिलो व्यक्ति हुनुहुन्छ जसले राम्री पत्नी पाऊँ भनेर तपस्या गर्दै हुनुहुन्छ भगवानको अगाडि भगवानले भन् त्यतिखेर आँखाबाट आँसु झरे भगवान् अरे मलाई प्राप्त गरेर तिम्रो विवाहको लागि मेरो तपस्या गरेको आँखाबाट दुई थोप आँसु झरियो जहाँ भगवानको आँखाबाट आँसु झर्यो त्यसलाई नारायण सरोवर भनिन्छ त्यही तीर्थमा आज कर्दमजीको आश्रम छ भगवान भन्नुहुन्छ विदित्वा तव चैतन्यमे म तिम्रो सबै इच्छा पहिल्यै जान्दथे त्यो भएर सबै तयारी छ आजको पर्सि तिन दिन पछाडि स्वयम्भू मनु र सतरूपाकी माइली छोरी देवहूति लिएर आउनेछन् कर्दम तिमीलाई विवाह गरिदिनेछन् जब विवाह गरिदिनेछन् भन्नुभयो यता कर्दमजी भन्नुहुन्छ प्रभु विवाह त हुनेछ मेरो तर मेरो घरमा तपाईँ जन्म लिइदिनुहोस् ल प्रभु भनेर प्रार्थना गर्नुहुन्छ भगवान्ले भन्नुभयो ठिकै छ तिम्रो घरमा म आएर विवाह सन्तान भएर जन्मिनेछु अब भगवान अन्तर्ध्यान हुनुभयो नारायण सरोवरमा बस्नुभएको छ कर्दमजी महाराज तपस्या गरेर आँखा चिम्लिनुहुन्छ एक क्षण पनि करोडौँ युग जस्तो लाग्दछ विवाहको बेला भएको छ कहिले पर्सि बित्छ कहिले लिएर आउँछन् स्वयम्भू र सतरूप आफ्नै कन्या अनि मसँग विवाह गरिदिनेछन् भनेर लु हेर्नुहोस् त छेउमा बस्नुभएको छ आँखा पिलिकै हेर्नुहुन्छ अब आइपुगे कि हेर्दा हेर्दै जब छेउमा स्वयम्भू मनु र सतरूपालाई कर्दमजी महाराजले देख्नुहुन्छ आँखा चिम्मा गरेर बस्नुहुन्छ आएर प्रणाम गर्नुभयो स्वयम्भू मनुले महाराज प्रणाम कर्दमजी महाराज केही नजाने जस्तो गरेर सोध्नुहुन्छ के कारणले पाल्नुभयो क्षेत्रीयले त त्यसरी विचारण गर्नुभयो भने हाम्रै कल्याणको लागि रक्षाको लागि आउनुहुन्छ आज स्वयम्भू मनु भन्नुहुन्छ तपाईँलाई भगवान्ले मुखबाट उत्पन्न गर्नुभएको छ ब्राह्मण स्व मुखमा हाम्रै क्षेत्रीयलाई हातबाट उत्पन्न हुनुभएको छ हामी एकअर्काको परिपूरक हौँ यी मेरी माइली छोरी हुन् जसको नाम देवहूति हो प्रियव्रत र उत्तानुपाति कन्या हुन् जब नारायणजीबाट तपाईँका शील स्वभाव गुण सुनिन् नि तपाईँलाई नै पति बनाउँछु भनेर चाहेकी छिन् यिनलाई दिनको लागि आएको जो प्राप्त भएको चिज पाउँदैन अनि पछाडि त्यही चिज खोजिरहन्छ भने त्यसलाई पाप लाग्दछ महाराज भनेर जब भन्नुभयो अब कर्दमजी महाराज पनि भन्नुहुन्छ ठिकै छ तपाईँहरूले दिन आउनुभयो म विवाहको लागि प्रतीक्षामा थिएँ भनेर भन्नु भएन तपाईँ दिन आउनुभयो ठिकै छ पाडम लुप्त सुन्दर विवाह होस् आज मैथिली सृष्टिमा सबैभन्दा पहिलो विवाह यो कर्दम र देवहूतिको ठिकै छ तर मेरो घरमा एउटा सन्तान भएपछि म यो गृहस्थमा बस्दिनँ स्वयम्भू मनु सोच्नुहुन्छ ठिकै छ एउटा सन्तान हुन्छ त बस्नुहोस् अनि थाहा हुन्छ नि बस्नुहुन्छ कि हुन्न कति समस्या आउँछ हामी भन्छौँ नि सत्सङ्गमा समय छैन छोराछोरीको विवाह हुन्छ अनि मात्रै सत्सङ्गमा जाने भनेर त्यो समय हामीलाई कहिले आउँदैन त्यो समय हामीले निकाल्नु पर्दछ नानीहरू साना हुन्छन् स्कुल कपडा लगाइदिनु पऱ्यो खाना स्कुल पठाउनु पऱ्यो
अलि ठुला आउँछन् अनि भ्याइन्छ अनि जान्छ अलि ठुला भए कलेज पढ्न थाल्छन् उनीहरूकै स्याहार सुसार गर्दा गर्दै ठिक विवाह गरेपछि पो भ्याइन्छ कि विवाह गरेपछि पनि सुख सुख चाहिँ कहिले हुँदैन सबै निक्लिँदैन दुःखै दुःख हुन्छ नाति नातिना हेर्ने मन लाग्छ कहिले छोड त समयले दुःखले कहिले छोडो एकजना बुवा हुनुहुँदो रहेछ बुवाको घरमा बुवा आमा दाजु भाउजू अनि एउटी कन्या सुन्दर कन्या समय बित्दै गयो विवाहको योग्य भइन् ती कन्या घरमा सबै हुनुहुन्छ विवाहको कुरै गर्नुहुन्न बुवाले सोच्नु हुँदो रहेछ अब घरमा छोरालाई सबै व्यवहार दिइसकेँ मैले छोराले विवाह गरिदिन्छ होला भनेर अब यता आमाले सोच्नु हुँदो रहेछ बुवा छोरा दुईजना हुनुहुन्छ म के बोलिरहनु र छोराले बुवा आमा दुईजना भएको बेलामा बोल्ने कुरै भएन बुहारी बोल्ने कुरै भएन अब छोरीले मेरो विवाह गरिदियो भन्ने कुरो पनि भएन कहीँ कहीँ चाहिँ अहिले चल्न थालेको छ है यहीसँग विवाह गरिदियो होइन भने उल्टो टाइ लगाइदिन्छु भन्नु हेर्नुहोस् अहिले चाहिँ चलेको छ अब बोल्ने कुरो पनि भएन समय बित्दै गयो विवाह भएन आज कन्याको बुवाले विचार गर्नुभएछ आज छोराले पनि ख्याल गरेन यो बहिनीको म आफै जानु पर भनेर ससुरालीतिर जानुभएको एकजना ज्वाइँ हुन योग्य भेट्नु भएछ त्यो महिनामा एउटा मात्रै साहित्य 25 गतेको सबै छिनो फानो गरेर 25 गते आउनु है जन्ती लिएर भनेर फर्किनु भएछ आमा पनि यसो घुम्न जानुभएको थियो भदौमातिर त्यतै भेट्नु भएछ एउटा ज्वाइँ हुन योग्य त्यही 25 गते बोलाएर आउनुभयो लु हेर्नुहोस् अब छोरा पनि यता घुम्न गएको बेला त्यही 25 गते राई छोरी बहिनीको विवाह भनौँ बुहारी घुम्न गएको बेला एउटै दिन 25 गते घरमा एउटी कन्या छिन् चारजना दुला आउने भैलो हेर्नुहोस् अब सबैलाई थाहा छैन है घरमा कसैलाई पनि यस्तो भएको छ भनेर विवाहको 3 दिन अगाडि बुवाले त टपरा जुना टपरा लिएर भित्र बाहिर गर्नुहुँदो रहेछ हाम्रो यो कहाँ राखेकी छ त घोस्ने सिङ्का पनि फेर्दिन त भित्र बाहिर हाना बुढा मान्छे अरू बेला त शराधी आउँदा म आफै ढिक पार्थेँ थाहा हुन्थ्यो शराधी आउन पनि आँटेको छैन के गर्नुभएको तपाईँले दुना टपरी खोज्दै हुनुहुन्छ त बुवाले भन्नुभयो अरे तँलाई थाहा छैन पर्सिको दिन छोरीलाई विवाह गर्न आएको आउनेछ बेहुलो आउँदैछ पर्सिको दिनमा विवाह छ छोरीको आमालाई अब उकुस मुकुस भयो बल्ल बल्ल एउटा गरेको निर्णय त्यो पनि गल्ती साबित भयो लु हेर्नुहोस् लु मैले के गरेँ भने मैले पनि यसो भनेको छ लु छोराले पनि डराउँदै डराउँदै भएन बुहारी त कामदै कामदै भनिसकिन् एउटै घरमा एउटै दिन एउटै कन्याको लागि चारजना बराउने भए लु समस्या भयो दुःखले छोड त हिजो विवाह भएको थिएन तैपनि बुवालाई समस्या थियो आज विवाह हुनेवाला छ तैपनि समस्यै छ समस्या हटेर गएन बुवासँग एउटा मन्त्र रहेछ साधुले दिनुभएको हातमा जल लिएर जललाई स्पर्श गर्नुहुन्छ कन्या हुने मन्त्र रहेछ विचार गर्नुभयो योभन्दा दुःखको क्षण आपतकालीन क्षण मलाई फेरि जीवनमा नआउला फेरि घरमा एउटा सुँगुर रहेछ सुँगुर अनि एउटा बिरालो रहेछ एउटा कुकुर रहेछ सबैलाई छेउमा राख्नुभयो पानी अभिमन्त्रित गर्नुभयो स्पर्श गराउनु भएको सबै घरकी कन्या जस्तो सुन्दर भए घरकी कन्यासँग कतिजना भयो अब एउटा सुँगुरको एउटा कुकुरको एउटा बिरालोको हिसाब कसरी आउँदैन है क्या चार भए आमा चार भयो चारजना भए बुवा एकछिन त ढुक्क हुनुभयो विवाह हुने भयो उस्तै स्वभाव छ उस्तै स्वरूप छ बुवाले पनि छुट्याउन सक्नु भएन आज ती कन्यालाई विवाह भयो विवाहको 1 महिना बित्यो बुवालाई लाग्यो विवाह त गर्दै ढुक्क त भयो तपाईँ कस्तो घरमा परेकी चाहिँ मेरो छोरी हेर्न जानु पर्यो हुन्छ नि लाग्छ नि बुवा आमालाई जानु पर्यो भनेर जानुभएछ सम्झेको घरमा पुग्नु भयो स्वागत सत्कार भयो अनि के गर्ने के छ कसो छ सबै ठिक छ कस्तो छ पानी बेहोर हाम्रोतिर त छोरी मान्छे काम गरेकी थिइनँ सिकाउँदा त घर थिए पनि होला झर्किनेहरू केही स्वभाव चाहिँ थिएन कस्तो व्यवहार देखाउँदैछ केही नराम्रो पक्ष छ भने भन्नुहोस् म सम्झाइदिन्छु भन्नु बुबाले उताको सम्झी बुवाले भन्नु सबै राम्रै सुन्दर बुहारी पाएका छौँ हामीले बानी व्यवहार पनि सबै राम्रो छ तर तपाईँको छोरीको एउटा साह्रै नराम्रो बानी के छ त भन्दा भोजन मिठो बनाउँछ नि ठिक छ भोजन बनाइसकेपछि त चाख्ने पहिले आफू चाख्ने अनि अर्कालाई दिने बानी साह्रै खराब भनेर सम्झिने लु हेर्नुहोस् त चाख्नु हुँदैन नि त चाखेको जुठो हुन्छ जहिले पनि हाम्रो हुन्छ नि चिया मानु चियामा चिनी लाग्यो कि लागेन अलिकति पर्तिर गएर खाउँ न त्यो भाँडोबाट झिकेर गएर बाहिर खाइन्छ भने त्यो जुठो हुन्छ भगवान्लाई अथवा आफूभन्दा श्रेष्ठ व्यक्तिलाई दिन योग्य हुँदैन थियो
तिम्रे तपाईंको छोरीको बानी त्यही रहेछ, चाख्दै रहेछ लु हेर्नुहोस्, यो बानी सुधार दिनु पर्यो। बुवालाई सम्झाए जस्तो त गर्नु, बुवालाई सोच्नु यी त मेरी छोरी होइन रहेछन्, लु भन्नुहोस् त को थिइन्, त बिरालो थिइन्, बिरालोले चाख्ने गर्छ नि त जुठो लाउने गर्छ र त्यो बिरालो थिइन। बुवा त्यहाँबाट यी मेरी छोरी होइन रहेछन्, अर्कै घरमा कस्तोमा परिन् भनेर अर्को घरमा जानुहुन्छ, अर्को घरमा पुग्नुभयो, त्यही स्वागत सत्कार भयो, अनि बुवाले त्यही प्रश्न गर्नुभयो, हे सम्धी मेरो घरमा छोरी थिए, धेरै बेर सुत्थी, घरमा काम लगाएको थिएन, के कस्तो छ, जान्दछ कि जान्दिन, नरिसाइदिनुहोस् है, केही नराम्रो बानी छ भने म बरु सम्झाइदिउँला। सम्धीले पनि एउटा भन्नुभयो, सबै राम्रो छ, एउटा बानी साह्रै खराब सम्झी तपाईँको छोरीको, एउटा साह्रै खराब बानी, धेरैवटा 33 गुण त हुँदैन, 32 गुण त हुँदैन, एउटा अवगुण हुन्छ, के रहेछ, के छ त मेरी छोरीको अवगुण भन्दा उहाँले भन्नुभयो, साह्रै मिठो भोजन बनाउने, तयारी पनि गर्ने, सबैलाई मिठो बोल्ने, तर भोजन दिनुभन्दा अगाडि अथवा कोही पाहुना अतिथि देव भव भनेर कोही आउनुहुन्छ भने अगाडि एकचोटि गाली नगरी चिया पनि नदिने, भोजन पनि नदिने तपाईँकी छोरी। लु कोही आयो भने चिया दिनुपर्छ, पानी दिनुपर्छ, भोजन दिन आएको बेला कालो अनार लाएर भोजन दियो भने कसले खान्छ त्यो भोजन, होइन, गाँसमा रहनु कि उठेर हिँड्नुहुन्छ, भोजन तयारी गर, पानी पर्न बुहारीको या छोरीको अनार चाहिँ धुम्मा पानी पर्न आँटेको जस्तो छ भने छाता लिएर उडेर खाना खानु कि छोडेर जानु, हेर्नुहोस् पानी पर्न आँटेको, त्यो साह्रै नराम्रो बानी कराउने बानी रहेछ तपाईँको छोरीको। बुवाले सोच्नुभयो, म सम्झाइदिन्छु भन्नुभयो, तर सोच्नुभयो यी मेरी छोरी होइन रहेछन्, ती को रहेछन् त, ती कुकुर रहेछन्, हेर्नुहोस् कुकुरले नयाँ मान्छे आउँदा भुक्छ नि एकचोटि, यही हो होइन रहेछन्, फेरि अर्को घरमा जानुभयो, त्यही प्रश्न गर्नुहुन्छ, के छ कसो छ, सम्धीले भन्नुभयो एउटा साह्रै नराम्रो बानी। बुवाले सोधिहाल्नु, के भोजन बनाएर तपाईँलाई नदी पहिले चाख्दी रहेछन्, होइन त्यस्तो नराम्रो पानी रहेन रहेछ तपाईँको छोरीको, के त कोही आउँदा गाली गर्ने पानी छ, कर्कस स्वभाव छ, होइन होइन त्यो पनि, के त भन्दा तपाईँको एउटा छोरीको साह्रै नराम्रो बानी, सरसफाइ तपाईँको छोरीले पिटिक्कै नजानेको लु भन्नु। बुवा सोच्नुहुन्छ, ए यो पनि मेरी छोरी होइन, को त, सुँगुर, सुँगुरले सरसफाइ कहिले जाने हुँदैन। अर्को घरमा गएर हेर्नुभयो, व्यवहार साह्रै राम्रो रहेछ, अनि घर जानुभएको थियो बुवा। त्यस्तै सत्सङ्ग इत्यादिमा समय निकाल्नु पर्दछ, निक्लिँदैन कहिले, हामीलाई संसारी मायाले यो पालि भ्याइएन, अर्को पालि धेरै समस्या बढेको हुन्छ, अर्को पालि मिल्दैन, समय कहिले निक्लिँदैन, निकाल्नु पर्दछ। आज के भन्नुहुन्छ कर्ता महाराज भने, हे प्रभु तपाईँकी छोरीसँग त म विवाह गरिदिन्छु, देवहुतीसँग एउटा सन्तान भएपछि म भगवान्को सत्सङ्गको लागि जङ्गल जानेछु, संसारी गृहस्थमा बसेर समय निकाल्न गाह्रो पर्दछ, त्यो भरि एउटा सन्तान भएपछि म चपक्क छोडेर जानेछु भनिनु। ल ठिक छ, विवाह गर्नुहोस्। विवाह भयो धुमधाम प्रकारले, अनि आफ्ना छोरीलाई धेरै बहुमूल्य सामान दिएर स्वयम्भू मनु र सदरूप जानुहुन्छ। जब जानुभयो, यता कर्दनजी महाराज तपस्यामा हुनुहुन्छ, धेरै वर्ष तपस्या गर्न लाग्नुभयो, यता देवती सोच्नुहुन्छ, आज बुवा आमाले यिनकै लागि मलाई विवाह गरेर दिनुभएको छ, यिनको परिवार मेरो परिवार हो, पतिदेव भगवान हो, उहाँको परिवार मेरै परिवार हो, बुवा आमा मेरै बुवा आमा हो। एकजना माताले फेसबुकमा स्टेटस हाल्नु भएको थियो, यदि बुवा आमा पाल्ने अधिकार छोरीको हातमा हुन्थ्यो भने कोही बुवा आमा वृद्ध आश्रममा जानु पर्दैन थियो, सही हो नि होइन, यदि बुवा आमा पाल्ने अधिकार यदि छोरीलाई हुन्थ्यो भने कुनै पनि बुवा आमा वृद्ध आश्रममा गएर हेपिनु पर्दैन थियो। अर्को एकजना दाजुले त्यसमै थपिदिनु भएछ, यदि सम्पूर्ण नारीहरूले आफ्ना सासू ससुरालाई पनि आफ्नै आमा बुवा यदि मान्ने हो भने वृद्ध आश्रमको जरुरी नै पर्दैन, दुइटैको कुरा त सही हो। आज पतिदेवलाई भगवान मानेर देवहुति आमाले त सेवा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्दा, पितृभ्याम प्रस्तुते साध्वी पति मिंगित गोविदा नित्यं पर्यचरत भस्मिं भवानी व भवं प्रभुं। जसरी भोले बाबाको माता पार्वतीले सेवा सत्कार गर्नुहुन्छ, त्यस्तै प्रकारले सत्कार गर्न लाग्नु भयो। धेरै वर्ष समाधिमा हुँदा यता देवहुतीले आफ्नो शरीरको ख्याल नगरिकन सेवा शुश्रूषा गर्नुहुन्छ। आज
आफ्नो शरीर दुई हड्डीको भएको छ, शरीरमा मासु छैनन्, नसै नसा देखिन थालेको छ, कपाल जटा परिणत भइसक जटामा परिणत भएको छ, सेवा गर्नुहुन्छ। आज धेरै वर्ष पछाडि कर्दमको आँखा खुल्यो, तपस्या सिद्ध भयो, आँखा हेर्नुहुन्छ। छेउमा एउटा वृद्ध महिला सेवा गर्दैछन्। अरे देवी, तिमी को हौ? कहाँबाट आयो मेरो छेउमा? कुनै पनि पुरुषको छेउमा स्त्री बस्नु हुँदैन, तिमी यहाँ नआऊ। अरे देवहुदीले भने, पतिदेव तपाईँले मलाई बिर्सिनु भयो, याद गर्नुहोस् त, आजभन्दा हजार वर्ष अगाडि तपाईँ तपस्यामा बस्नुभन्दा पहिले स्वयम्भू मनु र सतरूपा तपाईँको आश्रममा आएर माइली छोरी विवाह गरिदिनु भएको थियो नि। त माइली छोरी देवहुदी मै हुँ। ए देवी, तिमी मेरी पत्नी पो हौ, तिम्रो ख्याल गर्नुपर्ने थियो, मैले ख्याल नगरिकन तपस्यामा बसेछु। हेर, तिमीदेखि म खुसी भएँ। आफ्नो शरीरभन्दा अरू सबैभन्दा प्यारो आफ्नो शरीर हुन्छ। दुष्टो हमद्य तव मान विमान दाया शुश्रूषया परमया परया सभक्त्या यो देहिनां अयतीव सुरीत स्वदेहो नावेक्षिता समुचित क्षपितुं मदरथे। देवी, म साह्रै खुसी भएँ, तिमीले आफ्नो शरीरको ख्याल नगरी मेरो सेवा गर्यो। हामी भन्छौँ नि, सबैभन्दा माया कसको लाग्छ आमा भन्यो भने सन्तानको लाग्छ, होइन? आमाले सन्तानको माया गर्नुहुन्न भन्न खोजेको होइन, बाइचान्समा घरमा आगो लाग्यो भने हामी पहिले कुछौँ कि सन्तान हेरिसकेर अन्तिममा कुछौँ कि हतार हतार पहिले जान्छौँ बाहिर, अनि यो सामान पनि जलेछ, नानी पनि भित्रैछ भन्छौँ। भन्नु त भन्नमा सन्तानको माया धेरै भने तापनि घरमा आगो लागो आपत गर्ने अवस्थामा आफ्नै शरीरको माया हुन्छ, आफ्नै शरीर बाहिर हुन्छ। पहिले तिम्रो शरीरको ख्याल नगरी मेरो सेवा गर्यो हे पत्नी, मैले जति तपस्याबाट सिद्धि प्राप्त गरेको छु त्यो तिम्रो आदि भाग हो, केही वरदान इच्छा छ भने माग भनेर जब गर्दामले भन्नुभयो। देवहुदी भन्नुहुन्छ, पतिदेव तपाईँले गरेको सेवा त मेरो निस्वार्थ हो, वरदानको लागि मैले माग गरेको थिइनँ, तै पनि वरदानै दिन चाहनुहुन्छ भने गृहस्थ जीवनमा एउटा सन्तान भएको राम्रो हुन्छ, तर गृहस्थको सन्तान मात्रै होइन, त्यसको लागि बस्ने खाने व्यवस्था पनि गरिदिनुहोस् भनेर जब भन्नुभयो। आज कामक कर्दम महाराजले आफ्नो तपस्याद्वारा कामक विमानको सृष्टि गर्नुभयो। कामक विमान भनेको कामनाद्वारा जो चल्छ, त्यो विमानलाई सृष्टि गर्नुभयो अनि भन्नुभयो, देवी तिमी स्नान गरेर आऊ। स्नान गरेर नारायण सरोवरमा स्नान गरेर आउँदा आज देवहुदीको शरीर पहिले जस्तो हृष्ट पुष्ट भयो, त्यही विमानमा चढेर धेरै वर्ष विहार गर्नुहुन्छ। आज मुहूर्त एक मुहूर्त जस्तो धेरै वर्ष विमानमा विहार गर्नुभयो, कालान्तरमा नौजना कन्या भए आज कर्दम महाराजको घरमा। सोच्नुहुन्छ, म त एउटा सन्तान भएपछि जङ्गल जान्छु भनेको थिएँ, छ नौ नौवटा कन्या छन् घरमा, अब जानु पर्यो देवी भनेर बाहिरका मण्डलले लिएर जानुभएको। देवहुती माताले हात समात्नुभयो, आफ्ना चरणले भुइँ खोट्याउन लाग्नुभयो। पतिदेव तपाईँ जस्तो विद्वान पाउँदा पनि मैले सत्सङ्ग गरेर आफूलाई मोक्षको गतिमा प्राप्त गराउन सकिनँ, आज तपाईँ छोडेर जानुहुन्छ, भोलि विवाह गर्ने बेला हुन्छ, म वर कहाँ खोज्न जाउँ छोरीको लागि? तपाईँले नि यस्तो गर्नुभयो भने भोलि छोराछोरी जन्माएर पतिहरू सबै जानेछन्, यही शिक्षा ग्रहण गर्नेछन्, राम्रो ग्रहण गर्दैनन् कसैले पनि, त्यो भएर यिनीहरूको विवाह गरिदिनुहोस्, मसँग बस्नको लागि कोही राखिदिनुहोस् अनि मात्रै जानुहोस्। कर्दमलाई याद आयो भगवान्को त्यो दिव्य वचन, भन्नुहुन्छ देवी, माकिदो राजपुत्री थ आत्मानं प्रत्यनिन्दिते। हे देवी, दुःख नमान, भगवान् तिम्रो गर्वमा आउनुहुनेछ, तपस्या गर, तपो द्रविण दानेश दान गर, ईश्वरको भजन गर, पूजन गर। आज देवहुती आमाले पनि भगवानको पूजन गर्नुभयो। कालान्तरमा कर्दवम वीर्यमापन्नो यज्ञग्निरिवदारुणी, जसरी दाउरामा अग्नि प्रकट हुन्छ त्यस्तै प्रकारले देवहुतीका गर्वबाट पनि भगवानले अवतार हुनुभयो भन्नुहोस् कपिल भगवानको। आज आकाश मार्गबाट देवता आउनुभयो हेर्नको लागि, कर्दम भगवान्को दर्शनको लागि। ब्रह्माजी आउनुहुन्छ नौजना पुत्रलाई लिएर, अनि आएर जब ब्रह्माजी आउनुभयो, ब्रह्माजीले भगवान्को दर्शन गर्नुहुन्छ। यता कर्दमले ब्रह्माजीलाई भन्नुभयो, प्रभु मैले तपाईँले जुन आज्ञा दिनुभयो त्यो त पालन गरेँ। ब्रह्माले भन्नुभयो, तिम्रो घरमा नौवटा कन्या रहेछन् रे,
पुत्र मेरे घर में नौजना कुमार सन विवाह कर दिन ल ठीक विवाह कर दिन भो आज ब्रह्मा जी को आदेश मानेर ऋषि नाम गरे ऋषि कला विवाह करें दिनुभयो अत्रिलाई अनुसुया अंगिरा श्रद्धा कुलस्तरा हबीरभो कुलहलाई गति क्रतुलाई क्रिया अनि भृगुलाई ख्याति वशिष्ठलाई अरुन्धति अनि अथर्वण नाम गरे ऋषिलाई शान्ति दिनु ब्रह्माजीका दस सृष्टि मध्ये यी अथर्वण पर्दैनन् दसजना सन्तान मध्ये दक्ष प्रजापति आउनु भएको थिएन अनि नारदजी आउनु भएको थिएन यसरी चल्दै थियो कर्दम महाराजले छोराका छेउमा गएर भन्नुहुन्छ प्रभु अब म जङ्गल जान चाहन्छु मेरो जो इच्छा थियो त्यो पूर्ण भयो तपाईँ घरमा पनि सुन्नुहोस् आमासँग भगवान् भन्नुहुन्छ पिताजी गच्छ कामं मया दिष्टो मया निर्देश्य कारिण मेरो आदेशलाई पालन गरेर तपाईँ जङ्गलमा जानुहोस् मलाई नै पूजन गर्नुहोस् मेरै भजन गर्नुहोस् तपस्या गर्नुहोस् म आमालाई दिव्य ज्ञान उपदेश दिन्छु अनि म पनि आमालाई दिव्य धाम पुर्याउनेछु भनेर जब भन्नुभयो यता कर्दमजी महाराज जङ्गलमा जानुहुन्छ भगवान्मा लिन हुनुभयो अब यता हिजोसम्म घरमा नौवटा कन्या एकजना पुत्र पतिदेवको साथमा बसेकी थिए बहुतीलाई एउटा छोरा अनि आमा दुईजना घरमा शून्य लाग्यो घरमा अँध्यारो जस्तो लाग्यो छोरा त एउटा आसनमा बसेर तपस्या गरिरहेका छन् के गरौँ कसरी चल्छ जीवन विचार गर्नुहुन्छ एक दिन छेउमा जानुभयो ब्रह्माजीको वचनलाई याद गर्नुभयो छेउमा जानुहुन्छ अनि भन्नुहुन्छ छोरा निर्विन्ना नितराम भूमन असद इन्द्रिय दर्शना यो असद इन्द्रियलाई म तृप्त गराउँदा गराउँदै तृप्त भएन म नरकतिर गइरहेको छु भगवान् भन्नुहुन्छ आमा तपाईँलाई इन्द्रिय असत छन् सत्यमा हिँड्दैनन् यिनीहरूलाई तृप्त गराउँदा तृप्त हुँदैनन् थाहा थियो यदि भने किन तृप्त गराउनुहुन्छ भन्दा भन्नुहुन्छ अरे म स्वयंको मनु राजाको पुत्री हुँ कामक विमानमा हिँडे त कपिलकी कर्दमकी पत्नी हुँ भगवान्की आमा हुँदै पनि यो इन्द्रियलाई तृप्त गर्दा मैले सकिनँ यो तृप्त आज एउटा सोख चाहिन्छ हिँड्न सकेन गाडी भयो भने भोलि गाडीभन्दा पनि श्रेष्ठ बिल्डिङ चाहिन्छ यो मनको कामना कहिले तृप्ति हुँदैन रहेछ पुत्र जसले गर्दा म नरकतिर गएको छु म तपाईँको छेउमा मेरो अज्ञान रूपी वृक्षलाई काट्नको लागि तपाईँको ज्ञान रूपी जो ज्ञान छ त्यो एउटा हतियार समान छ त्यो भएर तपाईँको चरणमा आएको छु प्रकृति र पुरुषको ज्ञान जान्ने इच्छा छ प्रभु भनेर जब भन्नुहुन्छ तं त्वागताहं शरणं शरण्यं सभीत्य संसार तुरोगुठारम् हे आमा हे पुत्र म तपाईँको चरणमा आएको छु मेरो अज्ञानलाई नाश गरिदिनुहोस् जब भन्नुभयो भगवान् भन्नुहुन्छ आमा यही एउटा मन छ भगवान्तिर लगायो भने मोक्ष हुन्छ अनि संसारतिर लगायो भने बन्धन हुन्छ हामीलाई थाहा छ नि एउटा तालामा चाबी एउटै हुन्छ यता घुमायो भने एकातिर घुमायो भने बन्द हुन्छ त्यही चाबीले अर्कोतिर घुमायो भने खुल्छ त्यस्तै यही एउटा मन हो संसारमा लगायो भने बन्धन हुन्छ नरक जानुपर्दछ यही मन भगवान्का भक्तमा भगवान्मा लगाइयो भने भगवान्का कीर्तनमा सत्सङ्गमा लगाइयो भने मोक्षधाम प्राप्त गरिन्छ यामा सबैभन्दा पहिले यो मनलाई भगवान्का भक्त सन्तमा लगाउनु पर्दछ बाबु सन्त कसरी चिन्ने कस्ताले सन्त भन्नुपर्दछ आज सन्तको लक्षण बताउनुहुन्छ भगवान् तितिक्षवकारुणिकां सुहृद सर्वदेहिनां तितिक्षव तितिक्षु हुन्छ सहनशीलता हुन्छ साधुमा अनि कारुणिका करुणाले युक्त भएका हुन्छन् दया भाव हुन्छ सन्तमा हामी पनि दया चाहिँ गर्छौँ कस्तो खाले गर्छौँ भने बाटोमा हिँड्दैछौँ एक्सिडेन्ट भएर धेरैजना भेला भएका छन् होइन त्यहाँ गाडी रोक्यो भने फसिन्छ होला धेरै बेर ढिलो हुन्छ त्यहाँ हामी गाडी रोक्दैनौँ पर कसरी हेर्दैन को रहेछ कसो रहेछ हस्पिटलमा पुऱ्याउनु पर्ने हो कि हेर्दैन अलि पर पुगेपछि अर्काले भनिदिन्छ अरे तर आफन्त को थियो त हेर बिजोक भएको तेरो आफन्त थियो हेरिनस् अब हामी गाडी घुमाएर ल्याएर छेउमा बस्छौँ बिचरा कठाइ बाहिर लो हस्पिटल हस्पिटल हामी चाहिँ यस्तो दया गर्छौँ तर सन्तले यस्तो दया गर्नुहुन्न समभावले हेर्नुहुन्छ
समभावले हेर्नुहुन्छ यस्ता भगवानका भक्तमा तपाईँले मन लगाउनु भयो भने यिनीहरूले नित्य निरन्तर मेरै नाम संकीर्तन उच्चारण गर्दैछन् मेरै भजन गर्नेछन् मेरै सत्सङ्ग गर्नेछन् मेरै यज्ञ गर्नेछन् त्यसले गर्दा बिस्तारै बिस्तारै तपाईँलाई पनि सत्सङ्गको भजन कीर्तनको आदत लाग्नेछ आमा जसले गर्दा कल्याण हुनेछ भनेर कपिल भगवान्ले आमा देवहुतीलाई सम्झाउनुहुन्छ आउनुहोस् कपिल देवहुतीको साथमा हामी पनि